साईको बारेमा सबैलाई थाहा नै छ होइन, एउटा भ्रष्टाचारको विरुद्धमा गाउँ गाउँ टोल टोल चोक चोक देशैभरि एउटा अभियानको लागि हिँडिरहेको एउटा युवा हो, 27 वर्ष एउटा युवा हो, त्यो युवालाई भ्रष्टाचारको विरोध गर्यो भनेर त्यसरी आज जसरी साङ्घातिक रूपमा सुनियोजित तरिकाले आक्रमण भएको छ, त्यो कायरतापूर्ण आक्रमण भन्छु म। इँटाले प्रहार गरिएको छ, रडले पनि प्रहार गरिएको, ढाडको पछाडिको भागमालाई असजिलो महसुस भएको छ भनेर अहिले उहाँले सानो स्वरमा जुन मलाई गाह्रो भइरहेको छ भन्नुभएको छ। अर्को कुरा, उहाँको टाउकोमा चोट देखिएको छ र भरतपुरमा उहाँको सिटी स्क्यानमा चाहिँ त्यस्तो अवस्था, गम्भीर अवस्था देखिएको छैन, अझ यहाँ उपचार हुने क्रममा छ। अवस्थामा हुनुहुन्न, उहाँको कन्टिन्यू आँखाबाट एउटा टियरिङ चाहिँ भइरहेको हो होइन। मैले अब अलिकति शरीर पनि तातो भएको, ज्वरो आएको जस्तो थियो, मैले पानीपट्टि मसँग भएको स्पोन्ज थियो र उसलाई मैले थोरै फर्स्ट एड चाहिँ म्यानेज गर्न सकेँ। अहिले ल्याएर चाहिँ यहाँ अब पेन मेडिकेसन्सहरू चलाइराखेको छ, ड्रिपहरू चलाइराखेको छ, खान सक्ने अवस्था छैन, पुरै एकदम निर्जात टुटेको छ, घाँटी छाती होइन सबै शरीर नै स्वेलिङ छ, सुन्निएको छ। गएर बाउको नामले त्यहाँ चुन, त्यहाँ गएर चाहिँ चुनाव एउटा जितेको त्यो बाउको, त्यो मान्छेलाई दुःख गरेर जनताको मायाले जिताए भएदेखि साँच्चै त्यो त्यो जितको पनि त्यो पदको पनि मान्छेलाई जुन खुसी लाग्छ क्या, हावा थाला पैसा खाँदै उसको नाम र उसको नामले गर्दाखेरि त्यो जितको चाहिँ त्यति महत्त्व हुँदैन क्या, त्यसले दुरुपयोग गर्छ। आज त्यही दुरुपयोग भएको छ, हान हान मार मार ठोकेर सिधा सिधा भनेर भनेको आवाज सुनिरहेको छु मैले। त्यो बहिनीले फोन गरिरहेको छ, बबिता लामाले रुँदै फोन गरिरहेको छ होइन, त्यहाँ गुहार गुहारको आवाज आइरहेछ, कोही छैनन् त्यहाँ भनेपछि प्रहरी प्रशासन अलिक परै थियो, त्यो 24 कोटीतिरै थियो होला। अब उसलाई होटेलभित्र गएर पिटिया छ क्या, होटेलभित्र त जहिले पनि सुरक्षाको लागि प्रहरी बसिदिने कुरा भएन, तर सुनियोजित रूपमा होटेलमा बसिरहेको व्यक्तिलाई कार्यक्रममा अब चाहिँ कार्यक्रम स्थलमा गएर कार्यक्रममा केही बोल्या भएदेखि त्यो छतमा मर्द भावे त्यसो गर्छ नि त। कुन साई र रवि लामिछाने भने देशलाई नै, देशको यो सिस्टमलाई नै, बिग्रेको सिस्टमलाई राज्य सरकारलाई नै सहयोग गर्छु भने आएर उनीहरूले भ्रष्टाचार यहाँ भएको छ यसरी यसरी भएको छ ल हेर देखाइदिए त हुने नै जलाइदिन्छौँ भन्ने अभिव्यक्तिहरू पनि आएको छ। त्यस कारण यो एकदमै क्राइम हो, यो सुनियोजित एउटा त्यत्रो ठुलो ग्लोबल होटल भनेको चितवनको राम्रो रेप्युटेड होटल हो, त्यहाँ होटलभित्र छिरेर 10 जनाले चाहिँ त्यसरी यो आतङ्क मचाउनु भनेको यो एकदमै प्रहरी प्रशासनको सुरक्षामा संरक्षणमा राजनैतिक आडमा, नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्लाको राजनैतिक आडमा गरिएको हो र त्यहाँको मेयर त्यहाँको सांसदहरू यो सबै घटनाको जिम्मेवार हुनुपर्छ। कोमामै जाओस् यो मान्छे, जीवनभर बोल्न नसकोस्, नमरोस् र बोल्न नसकोस् भनेर आवाज दबाउनै खोजाएर छन् होइन, भाडा लिएर आएको थियो यहाँबाट रोपेर मैले यताबाट पनि उ गर्न खोजाएर छन् दाइ, रडले हाने यसरी पिटेँ उसले चाहिँ त्यो भाडा रोप्दाखेरिका भनौँ न त्यो खतहरू उसले चाहिँ त्यसरी त्यो समात्यो होला, त्यो घोचेका चाहिँ के अरे गाउँहरू हत्केलामा अझ पनि छन्, मैले फोटो खिचेर राखेको छु। नमरोस् तर बोल्न नसकोस्, त्यही हो ज्ञान साईको आवाज यिनीहरूलाई चर्को भएको क्या, ज्ञान साईको बोली यिनीहरूलाई चाहिँ डा भएको हो क्या। मैले भने नि ज्ञान साईको जुन त्यो एउटा निर्भीकताका साथ सत्यको लागि उसले आवाज बाहिर गर्छ नि, ल्याउँछ नि, त्यो आवाज यिनीहरूलाई अपच भएको हो। साङ्गीतिक हमला भइरहेको छ यो सरकारी अरिङ्गलहरूले जुन किसिमको आक्रमण गरे आज चितवनको मेगो, उहाँलाई जुन कार्यक्रम स्थलबाट उहाँ कार्यक्रम गर्न नपाएर जुन होटेलमा बस्नुभएको थियो, होटेलबाट उहाँ फर्कने क्रममा उहाँमाथि जसरी साङ्गीतिक हमला भयो, यतिखेर त्यो साङ्गीतिक हमला पछाडि निश्चित रूपमा सरकारद्वारा नियोजित रूपमा गरिएको घटना हो भन्ने कुरामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हामीले यसलाई यो घटनाको रूपमा लिएका छौँ र यसमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दालजीको पनि नाम आइसकेको जोडिएको अवस्था पनि छ। यतिखेर प्रहरीले 2 जनालाई पक्राउ गरेको र 8 जना पक्राउको क्रममा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। विश्व हिन्दू युवा सङ्घ यतिखेर चितवन जिल्ला समितिले त्यहाँ विरोधका कार्यक्रमहरू पनि लिएर आएका छौँ। हामीले यो घटनालाई जुनसुकै शब्दमा निन्दा र भर्सना गरे पनि कम हुन्छ र यो घटना नियोजित रूपमा घटाइएको र ज्ञानेन्द्र साई जसले भ्रष्टाचारको विरुद्धको जुन अभियान सञ्चालन गरिरहनु भएको थियो, यो अभियानकै क्रममा यस्ता किसिमको घटना हुनु नियोजित षड्यन्त्र हो र यो घटनालाई निश्चित रूपमा सरकारले ल्याएको यो अरिङ्गालको टोकाइ र यो विषय हो भने हामी चुप लागेर बस्दैनौँ। यो भविष्यका दिनहरूमा यसले आइपर्ने समस्या राज्यले हामीले हात बाँधेर बस्यौँ भन्ने कमजोरी सम्झेको हो भने यसले मूल्य चुकाउनु पर्छ र त्यसका लागि हामी समस्त राष्ट्रवादी युवाहरूलाई पनि आह्वान गर्छौँ। विशेष गरी यो घटना पछाडि अहिले यतिखेरको अवस्था हेर्दाखेरि उहाँको अवस्था अहिले
सामान्य अवस्थाभन्दा बाहिर छ र अहिले उपचारको क्रममा रहनुभएको अवस्था देखिए पनि कता नियोजित थियो सरकारद्वारा घटाइएको यो नियोजित षड्यन्त्र हो भन्ने कुरामा हाम्रो ठम्माइयो। के भन्नुहुन्छ अब तपाईँहरूले कस्तो कदम चाहनुहुन्छ? ज्ञानेन्द्रजीलाई पहिले पनि भएको थियो, यो दोस्रो पटक भएको छ होइन, उहाँको कहाँ कहाँ चोट छ तपाईँले हेर्नुभएको भएन अलिकति थोरै पनि? एकदम उहाँको केले प्रहार गरिएको थियो? उहाँलाई इँटाले प्रहार गरिएको छ, रडले पनि प्रहार गरिएको, ढाडको पछाडिको भाग उहाँलाई असजिलो महसुस भएको छ भनेर अहिले उहाँले सानो स्वरमा जुन मलाई गाह्रो भइरहेको छ भन्नुभएको छ। अर्को कुरा, उहाँको टाउकोमा चोट देखिएको छ र भरतपुरमा उहाँको सिटी स्क्यानमा चाहिँ त्यस्तो अवस्था, गम्भीर अवस्था देखिएको छैन, अझै यहाँ उपचार हुने क्रममा छ र अब केही बेर पछाडि आउँछ। जहाँसम्म तपाईँको प्रश्न, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत हामी राष्ट्रवादी युवाहरूले भोलिका दिनबाट हामी भोलि नै हामी यस्तोमा थप कार्यक्रमको लागि हामी बिहान छलफलमा बस्छौँ र थप कार्यक्रमका आन्दोलनका कार्यक्रमहरू लिएर जान्छौँ। तर बडा दसैँ आसन्न रहेको अहिले त्यसलाई पनि बाधा रहन्छ, विशेष गरी यो सरकारले अरिङ्गाले जसरी टोकिएको छ, हामीलाई आउँछ अरिङ्गाला भगाउनलाई, हामीलाई अरिङ्गाल भगाउन सक्छौँ र त्यो भगाउने स्थिति सिर्जना गराउँदैछ र यसको जिम्मेवार सरकारले लिनुपर्छ। आजै मात्र सरकारका परराष्ट्र मामिला सम्बन्धी जुन प्रधानमन्त्रीको सभा हुन्छ, राजन भट्टराई जसले भन्नुभएको छ गणतन्त्र विरुद्धलाई धपाउनुपर्छ भनेर आज बिहान मात्र उहाँले आफ्नो अभिव्यक्ति राखेको समयमा आज यो घटना घटेको छ र जहाँ भरतपुरमा यो घटना घटेको छ, भरतपुर भन्ने बित्तिकै यो देशका राष्ट्रवादीहरूलाई त्यहाँ लगेर षड्यन्त्रमूलक ढङ्गले फसाउने जुन थलोको रूपमा विकास हुन थालेको छ, त्यो भरतपुरमा घटेको घटना नियोजित छ। यो नियोजित घटनालाई हामीले चुप लागेर बस्दैनौँ, यस जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ र आन्दोलनका थप कार्यक्रमहरू भोलि नै हामी लिएर आउँछौँ। अहिले अब आज अलिकति नराम्रो घटना घटेको भन्ने खबर हामीले पाइसकेका छौँ। यति बेला ज्ञानेन्द्र साई ट्रमा सेन्टरमा चाहिँ उपचारको लागि हुनुहुन्छ भन्ने कुरा पनि आइसकेका छ। अब यो घटनाको बारेमा अलिकति तपाईँलाई थाहा भएको विस्तृत रूपमा अलिकति जानकारी दिनुहोस् न। होइन, अब ज्ञानेन्द्र साईको बारेमा सबैलाई थाहा नै छ होइन, एउटा भ्रष्टाचारको विरुद्धमा गाउँ गाउँ टोल टोल चोक चोक देशैभरि एउटा अभियानको लागि हिँडिरहेको एउटा युवा हो, 27 वर्ष एउटा युवा हो। त्यो युवालाई भ्रष्टाचारको विरोध गर्यो भनेर त्यसरी आज जसरी साङ्घातिक रूपमा सुनियोजित तरिकाले आक्रमण भएको छ, त्यो कायरतापूर्ण आक्रमण भन्छु म होइन। होइन, अब चाहिँ नि ऊ सगले 5 मिनट 10 मिनट मात्रै अगाडि मलाई फोन गरेर दाइ कार्यक्रम गर्न पाइएन, यहाँ कार्यक्रम यहाँका साथीहरूले असन्तुष्ट साथीहरूले कार्यक्रम नगर्नुहोस् नै भन्नुभयो र यस हिसाबले पनि मलाई भनिरहनु भएको छ, फोन आएको छ मलाई एकदुई फेरि कार्यक्रम नगर्नुहोस् भनेर भन्नुभयो, यति राम्रो माहौल छैन नगर्नुहोस् कार्यक्रम नगर्दा राम्रो भनेर आयोजकलाई पनि भन्नुभएको छ। त्यही भएर कार्यक्रम गर्न पाइएन, अब कार्यक्रम नगर्ने, म काठमाडौँ आउँछु दाइ, मोटरसाइकल लिएर आउनु एयरपोर्ट, 3 बजेको फ्लाइट छ भने मान्छे 3 नबज्दैकन उसलाई चाहिँ त्यहाँ अरूहरूले फोन गरेर उसँग गएको हाम्रो पवित्र लामा लगायतका अरू डाक्टर साहबहरूले फोन गरेर रुवावासी भइसक्यो, मारिसके, यहाँ भालाले गरिदेखि घोपिसक्यो, खुकुरी लिएर आएको छ नि, यहाँ हाने मारे भनेर त्यो कोला हाल सुन्दाखेरि मलाई पनि अब एकदम त्यो चित्त दुख्यो होइन। हुन त हम्ताएको कुरा मैले काटेँ, जस्तै हामीले देख्दाखेरि माइक्रोमा कुटपिट भएको भन्ने कुरा पनि आएको छ, अब कति चाहिँ होइन कार्यक्रम स्थलमा कुटपिट भएको भन्ने पनि कुरा आएको छ, धेरै कुराहरू छन्, यो कुरा चाहिँ के छ खास? हो, यही कुराहरूलाई पनि अब के गर्नु, माइक्रो यहाँबाट काठमाडौँबाट हिजै बेलुका हाम्रो ललितपुर जिल्लाका साथी र अरू जिल्ला हाम्रो नेपालका लागि नेपाली अभियानको अरू साथीहरू पनि त्यहाँ जानुभएको छ होइन, हिजो 12 जना जानुभएको छ, हिजो राति माइक्रो बसमा जानुभएको, आज बिहान जाने ज्ञान सहीहरू गाडीमा जानुभएको, बिहानै हिँड्नु भएको र त्यहाँ 9-10 बजी उता पुग्नु भएको हो र यहाँबाट लगेको माइक्रो बस धुजा धुजा हुने गरी फुटाइया छ, त्यो भिडियो र फोटोमा आइसकेका छ। होटेलमा गएर ग्लोबल होटेल जहाँ ज्ञानेन्द्र बसिआएको थियो, कार्यक्रम नगर्ने कार्यक्रम नगर्ने भनेपछि सिधो नि त होटेलमा बस्न पाइन्न, कार्यक्रम स्थल 8 भएदेखि यदि आज ज्ञानेन्द्र साईले यस्तो भएको छ, त्यो सबैलाई पटक पटक उसलाई साङ्घातिक रूपमा सुनियोजित रूपमा आक्रमण गरिएको छ, 27 वर्षको केटो हो क्या, एउटा 27 वर्ष एउटा छुटे बच्चोलाई त्यसरी मान्छे पठाएर त्यो जुलुसका जोड जुलुमका साथ यसरी आक्रमण गर्ने जो कोही होस् त्यो पत्ता लगाइसकेका छ, प्रहरीले समाति पनि सकेका छ र प्रहरीले हामीले यहाँबाट सम्पर्क पनि गरेर आएको छौँ। त्यो कायरहरू, त्यो कायरतापूर्ण त्यो देशका लागि भलाउन चाहनेहरूलाई चाहिँ हामी, म साँच्चैकै एउटा जुन बेग्लै प्रकारको आक्रोश छ, त्यो आक्रोश अब हामी भोलि परिसकेका दिनमा अवश्य पनि तिनीहरूलाई के हुन्छ कानुन अनुसार त पक्कै पनि हामी जान्छौँ होइन, तर ज्ञानेन्द्र एउटा मेरो भाइ जस्तो व्यक्ति, एउटा देशको लागि हिँडिरहेको व्यक्ति, सबैको प्यारो व्यक्ति, सबैको लागि एउटा आवाज बोलिदिएको एउटा त्यो व्यक्तिको आवाजलाई पटक पटक यसरी दबाउन खोजिया छ, यो साँच्चैकै ठिक भएको छैन र गाडी आगो लगाउन खोजिएको थियो, पेट्रोलले चाहिँ छर्केर आगो लगाउन खोजिसकेका थियौँ भनेर ज्ञानेन्द्रले भर्खर भन्यो, प्लेनबाटै लिएर आएको हामीले होइन, प्लेनभित्र जाँदाखेरि कस्तो के भयो होला ज्ञानेन्द्रलाई भनेर हामीले हेऱ्यौँ, प्लेनमा जाँदाखेरि चाहिँ प्लेनमा ऊ जो त्यति बोल्न सकिरहेको थिएन, जाने बित्तिकै रह्यो,
त्यो मनदेखि आएको आँसु बररर आँखाबाट आँसु आउँछ नि आफ्नो मान्छे देखिसकेपछि एउटा आउने आँसु त्यो आँसु झार्यो अब भैरव ज्ञानेन्द्र भन्यो अनि यो ढाड भाँचिया छ भनेको छ ढाड भाँचिएको चाहिँ हुन त उहाँलाई चाहिँ इट्टा प्रहार गरियो अनि कसैले चाहिँ रड पनि हानिएको भन्ने कुराहरू आएको छ विस्तृत रूपमा यो अलिक क्लियर हुन थाले होइन उसैले भनेपछि मैले थाहा पाएँ अहिले अलिअलि बिस्तारै बोल्न सक्ने भएको छ धेरै बोल्न सक्दैन तै पनि उसले यसो यसो भयो भनेर भनेको छ म अहिले मिडियाका साथीहरूसँग त्यति बोल्दिनँ हजुर होइन अब तपाईँले भनिदिनु होइन चितवनमै भएदेखि म अस्वस्थ साँच्चैकै थिएँ म असुरक्षित थिएँ तर काठमाडौँ आएको छु यहाँ मेरा साथीहरू छन् सबैजना छन् तर यहाँ पनि मलाई सुरक्षा चाहियो भनेर डढाएर आएको छ बिचरा डढाएर आएको छ नङ छैन खुट्टाको बुढेमलाको नङ त्यसै पहिलाको छ गरेर भाँचेको छ टाउको पछाडिपट्टि घाउ छ यतापट्टि घाउ छ होइन अनि त्यो भाला अलिकति गहिरै चोट छ भालाले भाला हुन्छ नि भालै लिएर आएको भालाले यताबाट भाला भाला रड भनेको फलाम्बो त्यसले टाउकोमा हानेपछि ज्ञानेन्द्र बोल्नै नसक्नु धारियोलो हतियार भने भाडा क्या त्यो तराईतिरको मान्छेले प्रयोग गर्छन् त्यो भाडा भने कस्तो हुन्छ नि दुईतिरै चुच्चो भएको हुन्छ यहाँ घोपेपछि यहाँबाट निस्किन्छ हो हो त्यो भाला प्रयोग भएको त्यो भाला रोक्दाखेरि उसको हातमा गाउँछ होइन भाला रोक्दाखेरि उसले आफैले पनि प्रतिकार गरेका छ गाडीको सिटमुनि लुकेको थिएँ म सिटमुनि लुक्दाखेरि पनि माथि छतमा चढेर भालाले घोप्यो मलाई र मलाई घोजी घोजी मार्न खोजे गाडीमा अन्य अरू व्यक्तिहरू पनि के थियो अरू व्यक्तिहरूलाई यहाँका साथीहरू हुनुहुन्थ्यो यहाँका साथीहरू यहाँबाट गएका साथीहरू सबैलाई पिटेछन् उनीहरूले एकजना त्यहीको चाहिँ नि दिदी हुनुहुन्छ समथिङ धमाल उहाँको हात भाँचेको छ अरू शङ्कर भाइ लगायतका अरू त्यहाँका अभियन्ताहरूलाई चाहिँ नि एघार दस एघार बजीतिर नै समातेर लगिसकेको भनेर खबर आइरहेको थियो होइन अनि ल त्यो भइसकेपछि अब यहाँ कार्यक्रम गर्न नगर्ने नै भनेर ऊ अब कार्यक्रम यहाँ काठमाडौँमा बेलुका आज बेलुका सगरमाथा टेलिभिजनको सोमा ऊ जानको लागि तयारी गरेर हिजै बिहान गएको र आज 3 बजेको फ्लाइटमा म आउँछु दाइ बाइक डर लिएर आउनुहोस् अब यहाँ कार्यक्रम गरेन अरू साथीहरू गाडीमा आउँछन् म प्लेनमा आउँछु मलाई एकजना त्यहाँ दिदीले टिकट उ गरिदिनु भएको छ मैले टिकट उ गरेँ म भनेर आएको त्यो व्यक्ति के अरे फोन गरेर आएको त्यो व्यक्तिलाई त्यस्तो तरिकाले चाहिँ एउटा आक्रमण गर्छन् त्यो तरिकाले होटेलमा बसिरहेको व्यक्तिलाई त्यो त मानव अधिकार भएन नि त होटेलमा बसिरहनु पाइँदैन होटेलमा बसिरहेको व्यक्तिलाई गएर त्यहाँ भनौँ न हुल हुज्जतका साथ 25-26 जना 50-60 जना गएर त्यो चाहिँ गर्दा नि एउटा चाहिँ त्यो भनौँ न उसलाई गाडीमा बसेको व्यक्तिलाई होटेलबाट तानेर लिएर आएर त्यसरी पिर्छन् भनेदेखि यो त साँच्चैकै राम्रो भएन अब हामी फेरि पनि जाग्ने बेला आएको छ जनताहरू अब चुप लागेर साँच्चीकै नबसौँ यही यस्तै खालको आवाज दबाउन खोजिन्छ जब जब दबाउन खोजिन्छ तब तब यस्तै खालको ज्ञानेन्द्र साईहरू हजारौँ जन्मिन्छन् त्यस्तै बेलामा आवाज दबाउन खोजिन्छ त्यही भएर ज्ञानेन्द्र साई र रवि दाई जस्ता व्यक्तिहरू यहाँ हजारौँ जन्मिनुपर्ने कारण यही हो यसभन्दा अगाडि पनि ज्ञानेन्द्र साईमाथि कुटपिट भएको थियो पटक पटकै भएको छ तपाईँले तर अलि अगाडि मात्रै सम्झिने हो भने सायद 1 हप्ता 10 दिनको पिरियडमा उहाँमाथि कुटपिट अथवा उहाँलाई फेरि हिरासन लिने काम भएको थियो होइन अब अहिले फेरि उहाँलाई कुटपिट भएको छ चितवनमा होइन यसभन्दा अगाडि एकजना पत्रकार जुन अब त्यो विषयमा हजुर पनि पुग्नु भएको छ होइन उहाँलाई पनि त्यो खालको समस्याहरू आइपरिरहेको थियो तर पटक पटक ज्ञानेन्द्र साईमाथि यस्तो खालको साङ्गीतिक हमलाहरू हुनु खास कारण के हो दाइ अलिकति तपाईँको कारण त प्रश्न छ नि देशमा भ्रष्टाचार व्याप्त छ अनियमितता भएको छ यो सरकारले धान्न नसक्ने सोच्न नसक्ने तरिकाले यही सरकारका यही राज्य सत्ताका झोलेहरूले कार्यकर्ताहरूले ब्रह्मलुट गरेर ब्रह्मलुट मचाएका छन् अब ठिकै ठाउँ छैन ज्ञानेन्द्र साईले आवाज बोलिदियो गाउँ गाउँमा गयो घर घरमा गयो जनतालाई सजग अथवा झकझके आयो उसले सचेत बनायो होइन ए यसरी यसरी पनि भ्रष्टाचार हुन्छ है अब हामी चुप नबसौँ है जनताको मनमा थियो बोल्न सकेका थिएन सबै जनता पिल्सिसकेका थिए बोल्न सकेका थिएनन् ज्ञानेन्द्र साईले एउटा निडर तरिकाले नेपालको लागि नेपाली अभियान मार्फत उसले आफ्नो आवाज राख्दै आयो यो आवाजलाई दबाउनुपर्छ किनकि यसले त अब जनतालाई बाठो बनायो किनकि यसले त अब जनतालाई बोल्न सक्ने बनायो किनकि यसले त अब जनतालाई हाम्रो विरुद्धमा चाहिँ नि हाम्रो विरुद्धमा खडा गर्ने बनायो सचेत बनायो ज्ञानेन्द्रको गल्ती त्यो जनतालाई सचेत बनाउनु एउटा अन्यलमा परेको कुहिरोको कौवा जस्तो यता उता के हो भनेर यो राज्य सत्ताले गरेका अत्याचार अन्याय भनौँ न बोल्नै नसकेका ती जनताको आवाज बोलिदिनु र ती जनतालाई सचेत गर्नु केही ज्ञानेन्द्र साईको त्यही हो अपराध त्यही अपराध उनीहरूले त्यही का त्यही नै कुरालाई उनीहरूले अपराध भन्न ठाने र सुनियोजित रूपमा आज चितवनमा हमला भएको छ म यहीँबाट भन्न चाहन्छु चितवनमा जसले हमला गरायो जसले सुनियोजितै हो पत्ता लगाइसकेका छ है भिडियोमा कतैतिर हेर्नुभयो भनेदेखि आउनुहोस् काठमाडौँ अथवा म आउँछु चितवन तपाईँहरूसँग हामी एकपटक टेबुलमा बसेर कुरा गरौँ 27 वर्षको छिटो यार त्यहाँको मेयर साहबले भन्नुहुन्न सकिन्थेन अथवा के छ सकिन्थ्यो नि त भाइ तैँ छौ तैँले भने यति कुरा गलत यति कुरा सही जस्तो हामीलाई पनि लागेको छ यसरी आइजो टेबुल आउँछ वार्ता गरौँ बच्चो केटो अहिलेसम्म त्यस्तो खालको कुनै आएको छ तपाईँ आएको भएदेखि ज्ञानेन्द्र साई सलाम गरेर जान्छ ऊ त देशकै लागि मैले भने नि ज्ञानेन्द्र साई र रवि लामिछाने भने देशलाई नै देशको यो सिस्टमलाई नै बिग्रेको सिस्टमलाई राज्य सरकारलाई नै सहयोग गर्छु भने हेरेर उनीहरूले भ्रष्टाचार यहाँ भएको छ यसरी यसरी भएको छ ल हेर देखाइदियो त हो नि यो योले भ्रष्टाचार गरिरहेको छ यो तरिकाले गरिरहेछन् होइन यिनीहरूलाई कारवाही गर
उनीहरूले सहयोग गरिरहेछन् नि ग्यानमा साईको त्यो आफैलाई दबाउन खोजिया हो अहिले अहिलेको यो सरकारले गरेको अथवा यो अहिले जुन भइरहेको छ यो आक्रमण ग्यानमाथि भइरहेको आक्रमणले चाहिँ के एउटा प्रश्न पारेको हो भने यो लोकतन्त्र भए पनि उही बेलाको राणा शासनकै जस्तो खालको राणा शासनमा बोल्नु त्योभन्दा ज्यादा अनुभूति गरायो भन्छन् नि त के त्योभन्दा ज्यादा भयो त बसिरहेको मान्छेले आएर पिर्दिया छ एउटा शान्तिपूर्ण नारा जुलुस खोर्ना ठाउँमा गएर हस्तक्षेप गरिदिएको छ यहाँ को को व्यक्तिहरू भनौँ न के अरे चाहिँ भित्र पठाएर चाहिँ पिटरलाई भाला खुकुरीसहित आएको छन् रडसहित आएको छन् ज्ञानलाई आज मार्थे गाडी उसलाई बस्ने भइसकेपछि त्यो गाडीलाई पेट्रोल छर्किएर नसम्म भ्यासम्म चाहिँ भ्यायदाय भनेर भन्दैछ ऊ कस्तो अवस्थाबाट बसेर आएको छ होइन थोरै बोल्न सक्ने छ तपाईँहरूसँग अवश्य पनि बोल्ला भोलि ऊ सबैलाई छोडिया छ भनेर भनिदिनु भनेको छ होइन र प्लेनभित्र जब उसलाई मैले पहिलोपटक कस्तो होला अब सिद्धिसक्यो होला होइन उसलाई जिन्दगीभर बोल्न नसक्ने गरेर यसलाई चाहिँ भनौँ न त्यो एउटा कोमामै जानुपर्ने गरेर पठाए कि क्या हो किनकि राज्यको त्यही हो क्या बाँचोस् नमरोस् तर बोल्न नसकोस् त्यही हो ज्ञान साईको आवाज यिनीहरूलाई चर्को भएको हो क्या ज्ञान साईको बोली यिनीहरूलाई चाहिँ नि डाह भएको हो क्या मैले भने नि ज्ञान साईको जुन त्यो त्यो एउटा निर्भीकताका साथ सत्यको लागि उसले आवाज बाहिर गर्छ नि ल्याउँछ नि त्यो आवाज यिनीहरूलाई अपच भएको हो त्यो आवाज यिनीहरूले सुन्न नसकेका हुन् किनकि ज्ञान साईको आवाज सत्यको आवाज छ जनताको आवाज बोलेको छ उसले त्यो जनताको आवाज यी जनता मार्न चाहनेहरूले पचाउन सक्दैनन् त्यो जनताको आवाज यी जनतालाई लुस्न चाहनेहरूले अवश्य पनि सुन्न चाहँदैनन् त्यही जनताको आवाज हिजो आफू जनता भएर त्यही दुःख पाउँदाखेरि कति दुःख भएको थियो मलाई भनेर जनता आफू जनता भएको त्यो आफ्नो विगत बिर्सिनेहरूले त्यही विगत बिर्सिनेहरूले काठमाडौँमा हारेर गएर बाउको नामले त्यहाँ चुन त्यहाँ गएर चाहिँ चुनाव लडेर जितेको त्यो बाउको त्यो मान्छेलाई दुःख गरेर जनताको मायाले जिताए भएदेखि साँच्चै त्यो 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 जितको पनि त्यो पदको पनि मान्छेलाई चाहिँ खुसी लाग्छ क्या हावा ताला पैसा खाँदेर उसको नाम र उसको नामले गर्दाखेरि त्यो जितको जितको चाहिँ त्यति महत्त्व हुँदैन क्या त्यसले दुरुपयोग गर्छ आज त्यही दुरुपयोग भएको छ त्यही दुरुपयोग भएको भनेपछि तपाईँमा मात्रै होइन ठाउँ ठाउँमा भएको छ तर ज्ञान चाहिएको छैन नि अब हिजो पनि थिएन आज झन् छैन र भोलि झन् हुँदैन त्यस्ता खालका व्यक्तिहरू जो ज्ञानेन्द्र साईको आवाज दबाउँछु भनेर हिँडेका छन् ज्ञानेन्द्र साईलाई सिद्धिउँछु भनेर लागि परे सक्दैनन् किनकि ज्ञानेन्द्र साई साँच्चीकै एउटा त्यस्तो खालको आवाज दबाउन खोज्नेहरूको लागि एउटा बेग्लै प्रकारको चाहिँ नि त्यो एन्टिभाइरस भनेर आएको छ होइन एन्टिभाइरस हो तिनीहरूको लागि त साँच्चीकै एउटा चाहिँ एउटा बेग्लै प्रकारको जो हुन्छ नि एउटा त्यो त्यो जति उसको आत्मविश्वास छ तर आज त्यो तरिकाको चितवनमा उसलाई आक्रमण गरिरहेको छ त्यो आक्रमणको शैली हेर्दाखेरि 25-30 मान्छे गएर एउटा 27 वर्षको ठिटोलाई पिट्नलाई यार आँट त्यत्तिकै भन्छ क्या हामीलाई दम्म हुनु पऱ्यो आँट हुनु पऱ्यो क्या अलिक हिम्मत हुनु पऱ्यो तर एयरपोर्टमा जब उसलाई पहिलोपटक देख्दाखेरि उसको आँखाबाट त्यो आँसु आएर चिन्यो उसले जो सेफ रहेछ त्यहाँ विभिन्न थरीका मान्छेले विभिन्न थरीका फोन गरिरहेको थियो मलाई विभिन्न थरीका मान्छेले विभिन्न तरिकाबाट फोन गरिरहेको थियो सुनियोजित भएको हो भन्ने कुरो प्रष्ट भइसकेको छ हिजो चितवनबाट ज्ञान साईको सपोर्टरहरू चितवनबाट काठमाडौँ आएका छन् आजको कार्यक्रमलाई चाहिँ नि ज्ञान ज्ञान भनेपछि यस्ता यस्ता कुराहरू भनेपछि त्यो त सुनियोजित सुनियोजित रूपमा भएको कुरा छ पूर्व घोषित कार्यक्रम भएको हिसाबले पनि त्यो खालको सुनियोजित लिन विश्वास जस्तो व्यक्तिलाई सुत्दा के अरे आक्रमण भएको छ लिनसँग कुरा गरेँ अहिले उसकै फ्लाइटको टिकटमा ज्ञान साईलाई ल्याइएको होइन लिन विश्वासलाई शुद्ध चाहिँ त्यहाँ लातीले हाने आक्रमण भयो भनेर चाहिँ लेन विश्वले पनि मलाई भनिदिनु भएको छ लेन सरले पनि होइन र उहाँ भोलि बिहान आउँदै हुनुहुन्छ भोलि बिहान अझ उहाँले प्रस्तुत उहाँहरू उहाँले भन्नुहुन्छ होइन मैले त त्यहाँबाट आइरहेका फोनहरूको एउटा मूल्याङ्कन मात्रै गरेँ हाम्रो ज्ञान सरलाई देखिसकेपछि ज्ञान र जुन सेप छ र अहिले सबै मिडियाका साथीहरूलाई म फेरि पनि भन्छु भन्नु बाँचेर आएँ अब फेरि बोल्छु भनेर भनेको छ यो फेरि बोल्छु भन्नुको पछाडि धेरै ठुलो अर्थ छ यसलाई तपाईँहरूले सबैले चाहिँ एउटा अलिकति गहिरो तरिकाले लिइदिनु होला।